चाहिँ आज हाम्रो इन्जिनियर सहितको टोली त्यहाँ गएको र त्यहाँ के कति संरचना छ भनेर चिनो लाउने काम पनि सम्पन्न भइसकेको अवस्थामा निर्णय कार्यान्वयन गर्ने तहमा हामी जस्तो महानगरपालिकाको सम्झौता अनुसार कतिपय ठाउँमा चाहिँ सम्झौताभन्दा अलि माथि गएर यहाँहरूले संरचना खडा गर्नुभयो, त्यहाँ मार्किङ चिनो लगायो महानगरले भन्ने कुरा आएको छ नि, हो त्यो त हामीलाई जानकारी गराउनु भएको छैन। उहाँले मात्र के हेर्नु भएको छ भन्दाखेरि उहाँले 72 सालमा जुन एउटा प्रोजेक्ट भएको छ त्यो प्रोजेक्ट अनुसारको अरू काम भएको छ कि छैन भनेर हेर्नु भएको, त्यो वैध अवैध भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन हजुरको। त्यसले दिएको बस पार्कमा चाहिँ कतिपय संरचना महानगरले भत्काउँदैछ अरे, अब केही समय अगाडि खबर हामीले हिजो पनि पाएका थियौँ होइन, आज तपाईँहरू यहाँ हुनुहुन्छ, खास के छ यहाँनिर खबर हजुर के छ भन्नुहोस् न यहाँनिर ठ्याक्कै खास त के छ भने जुन कुरा तपाईँले सुन्नु कुरा सुन्नुभएको बस पार्कको कुराहरू भट्काउने कुरा तपाईँले गलत सुन्नुभयो हजुर। हामी बस पार्क व्यवस्थित गर्छौँ हजुर, यात्रुहरूलाई सहज रूपमा बस चढ्न होइन सुविधाहरू दिन्छौँ, त्यो विषयमा हाम्रो आज छलफल भएको हो। हामी यसलाई चाहिँ राम्रोभन्दा राम्रो बनाएर यात्रुहरूलाई सुविधा होइन बस अलिक व्यवस्थित गर्ने, यहाँ कति न केही कमी कमजोर भएको केही छ भने त्यसलाई व्यवस्थित गर्नेको लागि हामी छलफलमा आएको छौँ। एउटा कम्पनीले चाहिँ महानगर टोली गइसकेर इन्डिकेट गरेको ठाउँमा उहाँले इन्डिकेट गरिसकेपछि तत्कालै भत्काउन देनन्दियर सुरु गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। यदि नभएको खण्डमा महानगर प्रहरी बललाई जुन लिखेर आएछ त्यो अनुसार महानगर प्रहरीले भत्काउँछ, डोजर लगाइदिन्छ लगाइदिन्छ। त्यो मासिक कसरी छ भने अब मासिक हाम्रो 1 लाख एउटा झ्यालकै एउटा झ्यालकै त्यो पल्लो अर्को कुर्सी अर्को यो त अरू एउटा कुर्सीको 1 लाख एउटा कुर्सी हुँदैन एउटा झ्यालको झ्यालको 1 लाख ए त्यो पल्लो बस्दै पल्लो मुस्ताङ अरू अहिले उता सर्नु भएको छ ए अहिले हामी मात्रै छैन छ ए व्यवसाय मैत्री र यात्रु मैत्री नै यस हुन्छ जस्तो लाग्छ मलाई, त्यो हुनुपर्छ जस्तो लाग्छ। इन्टरनेसनल मापदण्ड नै त्यही नै हो, त्यही अनुसार निर्माण भएको हुनुपर्छ र दाइनेमा गरेर चाहिँ अब कसैले गरेछ भने पनि त्यो गर्न पाइँदैन। मलाई लेखेर आइसिया छ अहिले चिन्नु आइसिया छ त्यो भत्काउने कार्य सुरु हुन्छ। भनेपछि तपाईँ आफै यसरी जुन भाडा तिरेर बस्दै हुनुहुन्छ अब महानगरले चिन्ह लगायो भनेपछि तपाईँको मनमा सायद कन्फ्युजन होला महानगरपालिकाले के भत्काउँछ कि क्या हो भन्ने होला होइन, छ एक हप्ता अगाडिदेखि नै यहाँ इन्टु लाथ्यो, फेरि हामीले चाहिँ अब यो काउन्टर हट्छ भन्ने त हामीलाई यो अस्थायी तहरा हट्छ भन्ने त सामान्यतः जुन बालेन शाहले मेयरले गरिराख्नु भएको छ हामीलाई महिना पहिल्यै परेको थियो यो काउन्टर अस्थायी हो योहरू हट्छन् भन्ने त हामीलाई थाहा थियो, हामी फेरि पनि काउन्टर कहाँनिर बस्नु होला भनेर खोज्दै थियौँ। अब अहिले फेरि अझ तारन्तारमा महानगरले र फलो गरिसके पछाडि अब चाहिँ हट्ने र जान्न सोचेका छौँ हामीले। अहिले मेयर बालन शाहको यात्रु मैत्री बनाउन यो बस पार्कमा आएपछि सबैले टिकट काट्न पाउने र सबै ड्रप र पिकअप ड्रपको सुविधा हुने तरिकाले एउटा यहाँभित्र यात्रु आइसकेपछि सम्पूर्ण मनोरञ्जनका कुराहरू हुनुपर्ने बस पार्कमा हुनुपर्ने त्यो पूर्वाधार तयार भएको छैन भने त्यो अनुभव हेर्न आउनुभएको। दर्शकवृन्द, अहिले हामी नयाँ बस पार्कमा छौँ, मेयर बालेन शाहले नयाँ बस पार्कलाई थप व्यवस्थित बनाउने काम अगाडि बढाएका छन्। लोच्चे बहुद्देश्य प्रालीले सम्झौता विपरीत बनेका अस्थायी संरचना हटाउनको लागि महानगरको टोलीले मार्किङ गरेको दृश्य हामीले तपाईँलाई यहाँ देखाएका छौँ। यस बस पार्कभित्र लोच्चेले बनाएका अस्थायी संरचनामा राखिएको टिकट काउन्टरमा समेत मासिक 1 लाख भाडा लिएको कुरा समेत व्यवसायले बताएका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर नयाँ बस पार्क थप व्यवस्थित बनाउनुको साथै सम्झौता बमोजिम संरचना निर्माण भए नभएको अध्ययन गर्न महानगरपालिकाबाट गठित समितिका संयोजक काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति, महानगर प्रहरी प्रमुख एसएसपी राजनाथ पाण्डे, लोत्से बहुद्देश्य प्रालीका एचआर म्यानेजर पङ्कज मल्लसँग हामीले कुराकानी गरेका छौँ। हामीले सुनेअनुसार महानगरपालिकाको टिमले केही ठाउँमा मार्किङ पनि गरेको छ अरे, चिनो लगायो भन्ने पनि सुनियो, त्यो भनेको के हो? उनीहरूले अलि अवैध संरचना बनाए भन्ने हो? त्यस्तो छ, त्यसमा यस होइन, उहाँहरूले 72 सालमा पूर्वक सम्झौता भएको छ हाम्रो, होइन 72 सालको पूर्वक सम्झौता के छ हामी हेरिरहेछौँ होइन, अल्ल अझ यसलाई छ नि अहिले हेर्नु न तपाईँहरूले देख्नु भएको छ त्यति व्यवस्थित देखिरहेको छैन, यसलाई चाहिँ दुई पक्ष बिच चाहिँ छलफल गरेर व्यवस्थित ढङ्गले अगाडि बढ्ने कुरामा हामी सहमत भएको छ। महानगरपालिकासँग भएको सम्झौताभन्दा माथि गएर चाहिँ कतिपय संरचना बनाइयो भन्ने कुरा आएको छ नि, त्यस्तो हामी अध्ययन गरेका छौँ हजुर, त्यस्तो निस्कियो भने अघि भनिहाल्यो हामी दुई पक्ष बसेर सहमतिबाट होइन राम्रो हिसाबले हामी अगाडि बढ्छौँ। र महानगरपालिका बिच जुन लिज सम्झौता भएर लोसेले चाहिँ नयाँ बस पार्क सञ्चालन गरिरहेको छ, त्यो बस पार्कमा चाहिँ महानगर र लोसे बिच भएको सम्झौता भन्दा के कति संरचना बढी निर्माण भएको छ र सम्झौता कति चाहिँ परिपालना भएको छ? मुख्य कुरो त त्यो गङ्गौ बस पार्क महानगरपालिकाको सम्पत्ति हो, त्यो सम्पत्ति हो, केही समयको लागि चाहिँ लोच्चेसँगको सम्झौता छ, त्यो सम्झौता हुँदा पनि विभिन्न किसिमका चाहिँ अवैध संरचना छ भन्ने गुनासा हजुर,
विभिन्न किसान उजुरी लगायतको कुराहरू भइसकेपछि मिति 2081 8/17 श्रीमान प्रमुखजीको निर्णय अनुसार चाहिँ हामी महानगर प्रहरी बललाई चाहिँ लेखी आएको छ, टोली नै गठन भएको छ, त्यसको चाहिँ संयोजकत्व भन्नु छ, 5 अध्यक्ष सिलेक्ट छ, त्यहाँ इन्जिनियर साहबको टोली पनि छ, त्यो टोलीले अस्ति पनि गएर केही नापेको चिनो लगाएको र आज पनि हाम्रो प्रहरी पनि साथै थियो र नापेर चिनो लगाएको अवस्था छ। त्यो चिनो लगाएको अवस्था त्यो चाहिँ हटाउनको लागि निर्णय कारण श्रीमान प्रमुखजीको निर्णय कारण गर्नको लागि मलाई 2081 8/17 मितिले पत्र प्राप्त भएको छ र त्यो पत्रको आधारमा चाहिँ आज हाम्रो इन्जिनियर सहितको टोली त्यहाँ गएको र त्यहाँ के कति संरचना छ भनेर चिनो लगाउने काम पनि सम्पन्न भइसकेको अवस्थामा निर्णय कारण गर्ने तहमा हामी छ। नमस्ते, मेरो नाम पङ्कज मल्ल, म लोसी बहुद्देश्य प्रणालीको एचआर म्यानेजर। हजुर, किन आएको रहेछ महानगरको टिम? यो किन आएको भन्दा पनि हजुरको यो सम्पत्ति नै महानगरपालिकाको, अलिक छिटोबाट आउनुपर्ने, अलिक ढिलो आउनुभएको छ उहाँ चाहिँ। यो दायित्व महानगरपालिकाले लोसेले के गरेको छ भनेर दायित्व यो मेयर शाह जहिले निर्वाचित हुनुभयो बालन शाह उहाँ बन्ने बित्तिकै एउटा अनुगमन टोली बनाएको थियो बस पार्कको विषयमा, जस्तो यो पिपी मोडलको प्रोजेक्ट हो यो लोसेको बस पार्क होइन, नगरपालिकाको बस पार्क हो। हामी केही लिजमा हो, हामी कानुनमा बन्धित भएर काम गर्ने एउटा कम्पनी कन्ट्र्याक्टर हो हजुरको। यो 20 वर्षपछि नगरपालिकाकै सम्पत्ति हो। अहिले उहाँहरू आउनुभएको भनेको 1 वर्षदेखि मेयर शाहले मेयर बालन शाहले बसहरू सबै बसपार्कबाट वान डोरबाट बसमा चल्नुपर्छ भनेर आउनुभएको, हजुर, एग्रिमेन्ट अनुसार बिल्डिङहरू बनेको छ कि छैन भनेर उहाँहरू हेर्न आउनुभएको, बसपार्कमा यात्रुहरूलाई पूर्वाधार छ कि छैन भनेर त्यो हेर्न आउनुभएको र अहिले उहाँहरूले सबै अध्ययन गरिराख्नु भएको छ। उहाँहरूले सबै यो पार्टनरसिपको प्रोजेक्ट भएको हुनाले उहाँहरूले बसेर छलफल गरिराख्नु भएको छ, यसलाई यात्रु मैत्री बनाउन, अहिले मेयर बालन शाहको यात्रु मैत्री बनाउन, यो बसपार्कमा आएपछि सबैले टिकट काट्न पाउने र सबै ड्रप र पिकअप ड्रपको सुविधा हुने तरिकाले एउटा यहाँभित्र यात्रु आइसकेपछि सम्पूर्ण मनोरञ्जनका कुराहरू हुनुपर्ने बस पार्कमा हुनुपर्ने त्यो पूर्वाधार तयार भएको छैन भने त्यो अनुभव हेर्न आउनुभएको उहाँ आज पनि आज मात्र आएको होइन, उहाँहरू मेयर शाह निर्वाचन हुने बित्तिकै बनेको संयन्त्र हो, यो संयन्त्रले आजबाट काम गर्न सुरु गरेको छ र उहाँ अब दैनिक आउनुहुन्छ। त्यही त हामीले त्यहाँ के देख्यौँ भन्दाखेरि सम्झौताभन्दा बाहिर केही संरचनाहरू निर्माण गरिएको, जुन चाहिँ अब भत्काउनको लागि काठमाडौँ महानगरपालिका टोलीले पनि त्यहाँनिर मार्किङ गरेको स्थिति त्यहाँ छ र कति ठाउँमा चाहिँ एउटा कुर्सी मात्रै राख्न मिल्ने ठाउँ जुन चाहिँ अवैध संरचना बनाएर चाहिँ 1,00,000 रुपियाँ महिनामा उठाएको भन्ने कुराहरू त्यहाँको व्यवसायी साथीहरूले पनि भन्दै हुन्थ्यो, यो के हो अलिकति भन्नु? यस विषयमा चाहिँ त्यहाँ चाहिँ सम्झौता अनुसार हामीले अहिले सुरुमा इनिसियल रूपमा हेरेको भनेको चाहिँ सम्झौता अनुसार चाहिँ निर्माण छ कि छैन हो र निर्माण कति बढी छ अथवा बनाउनै पर्ने चिजहरू कति बनाएको छैन, यो त पब्लिक एक्सेस भएको ठाउँ हो नि त बस पार्क पनि, त्यो बस पार्क भनेको चाहिँ यात्रु मैत्री र व्यावसायिक मैत्री हुनुपर्छ, त्यो अनुसारको भौतिक पूर्वाधार छै छैन अथवा त्योभन्दा बाहिर गएर अन्य संरचना बनेको छ छैन भन्ने विषय नै कार्य तयार भएको हो। त्यो कार्य तयार भइसकेपछि र चिनो लगाइसकेको अवस्थामा पनि यो चाहिँ इमान्दारपूर्वक मलाई जहाँसम्म लाग्छ यो मैले भनिरहँदाखेरि चाहिँ उहाँले आफै भत्काउन सुरु गरिसक्नुभयो जस्तो लाग्छ मलाई। त्यो संरचना सबै काठमाडौँ महानगरपालिकाले भत्काउँछ अथवा कि उहाँहरू आफै भत्काउनुहुन्छ? त्यो त प्रष्ट उहाँले चाहिँ यो भनिसक्दाखेरि हाम्रो एउटा कुरा के हुन्छ भने लोसे बोजिसे कम्पनीले चाहिँ एउटा कम्पनीले चाहिँ महानगर टोली गइसकेर इन्डिकेट गरेको ठाउँमा उहाँले इन्डिकेट गरिसकेपछि तत्कालै भत्काउन देनदेखि सुरु गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। यदि नभएको खण्डमा महानगर प्रहरी बललाई जुन लेखेर आएको छ त्यो अनुसार महानगर प्रहरीले भत्काउँछ, डोजर लगाइदिन्छ जस्तो महानगरपालिकाको सम्झौता अनुसार कतिपय ठाउँमा चाहिँ सम्झौताभन्दा अलि माथि गएर यहाँले संरचना खडा गर्नुभयो, त्यहाँ मार्किङ चिन्ह लगायो महानगरले भन्ने कुरा आएको छ नि, हो त्यो त हामीलाई जानकारी गराउनु भएको छैन। उहाँले मात्र के हेर्नु भएको छ भन्दाखेरि उहाँले 72 सालमा जुन एउटा प्रोजेक्ट भएको छ त्यो प्रोजेक्ट अनुसारको अरू काम भएको छ कि छैन भनेर हेर्नु भएको, त्यो वैध अवैध भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन हजुरको, त्यो एग्रिमेन्ट पढ्ने प्रोसेसमा हुन्छ, त्यो एग्रिमेन्टले वैध अवैध भन्ने कुरा यो सल्लाहले अगाडि बढ्ने कुरा, त्यो संरचना आज बनेको संरचना होइन, त्यो आज 15-20 वर्ष अगाडि बनेको संरचना हो, त्यो रातारात बनेको होइन, किन होइन भने 1.5 वर्षदेखि महानगरपालिकाको एउटा बलै यहाँ आएर बसिरहेको छ बस पार्कमा, त्यसपछि हजुरले पनि बुझ्न सक्नुहुन्छ त्यो आज बनेको संरचना होइन यो बस पार्कमा। त्यो हिसाबमा अब पुनरावलोकन हुन्छ, यो संरचनाहरू पनि कतिपय अवस्थामा डिस्पोज गर्नुपर्ने स्थिति हो तपाईँहरू आफैले? 56 एउटा एग्रिमेन्ट बन्यो, 72 एग्रिमेन्ट बन्यो, अब बालन शाहलाई यात्रु मैत्री बनाउन व्यवसायले लगानी गरेको सूचित गर्न अर्को पनि प्रयास हाल्नुहुन्छ भने त्यसमा हामीले त सहयोग गर्नै पर्छ, यात्रुभन्दा ठुलो त कोही पनि होइन होला, लगानीकर्ता पनि सूचित हुनु पर्यो, 100 मिटरको अगाडि बस पार्क त हुनु भएन नि। अब काठमाडौँ महानगरपालिकाले एउटा महानगरभित्र एउटा मात्रै बस पार्क छ जुन
नयाँ बस पार्क छ त्यसलाई अझ म्यानेजमेन्ट गर्नको लागि चाहिँ अझ व्यवस्थित बनाउनको लागि के कामहरू गर्दैछ? अनि यस्तो यसको लागि चाहिँ कुरा के हो भनेदेखि त्यो मास्टर प्लान भनिएको छ, त्यो मास्टर प्लान त मैले हेरेको छैन होइन, मास्टर प्लानमा चाहिँ विभिन्न किसिमका फेसिलिटी होला, त्यो फेसिलिटी र त्यहाँ चाहिँ मैले अघि नै भने नि व्यवसाय मैत्री र यात्रु मैत्री नै बेस हुन्छ जस्तो लाग्छ मलाई, त्यो हुनुपर्छ जस्तो लाग्छ। इन्टरनेसनल मापदण्ड नै त्यही नै हो, त्यही अनुसार निर्माण भएको हुनुपर्छ र दाहिने बायाँ गरेर चाहिँ अब कसैले गरेका छ भने पनि त्यो गर्न पाइँदैन, मलाई लेखेर आइसिया छ, अहिले चिन्नुलाई आइसिया छ, त्यो भत्काउने कार्य सुरु हुन्छ। भनेपछि अब मेयर साहबको जुन निर्देशन छ त्यसमा तपाईँहरू पालना गर्न त्यसलाई चाहिँ कार्यान्वयन गर्न अडिग हुनुहुन्छ तपाईँहरू? कष्ट छ त, हामी जहिले पनि कानुनी कुरा गर्छौँ, कानुनी कुरा गर्छौँ, कानुनी कानुनभन्दा बाहिर कुरा गर्दैनौँ र कानुन अनुसारै निर्णय भएर आउँछ, त्यो निर्णय कानुन हुन्छ, मानव प्रहरीले गर्छ किन लेखेर आइसकेको छ मलाई 81/8/17 गति मितिले मैले लेखेर आइसकेको छ, तपाईँले यहाँ के कति संरचना छन्, के हुनुपर्ने, के नहुनुपर्ने होइन, यहाँ सबै टोटल डिटेल्स यहाँ मलाई पठाइएको छ। हजुर, र कतिपय टेक्निकल कुराहरू प्राविधिक कुराहरू हामी नबुझ्ने भएको कारणले गर्दाखेरि त्यहाँ चिन्ह लाउन गएको हाम्रो टोली होइन, यस विषयमा चाहिँ कुराकानी पनि भइरहेको होला। अब के चाहिँ अब हामीले लेखेर आइसकेको अवस्थामा भत्काउने तयारीभन्दा अरू केही पनि छैन। हामीले त्यहाँ केही व्यवसायी साथीहरूसँग पनि सोधेको थियौँ कस्तो छ अवस्था, तपाईँहरूले कसरी काम गरिरहनु भएको छ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि यो म्यानेजमेन्ट राम्रो नभएर हामीले अहिले पनि बाहिर गएर यात्रु तान्नुपर्ने अवस्था छ। म आफै व्यवसाय भइकन पनि मैले पनि अब भन्दाखेरि नराम्रो सुनिन्छ तर मैले आफै पनि यात्रु तानेर ल्याउनु पर्ने गाडीमा हाल्नुपर्ने अवस्था छ। यो म्यानेजमेन्ट यदि भित्रबाट सबै टिकट काटिन्थ्यो अथवा सबै काम हुन्थ्यो भने त यो गर्नु पर्दैन थियो, यो मेरो पनि विडम्बना भन्दै हुन्थ्यो। यो जुन जुन निकायले जे जे काम गर्नुपर्ने त्यो काम गर्नु पर्यो नि, जुन जुन निकाय हो त्यहाँ अवैध किसिमको चाहिँ क्रियाकलाप हुन्छ अथवा चाहिँ आपराधिक गतिविधि हुन्छ अथवा चाहिँ यात्रुहरूलाई चाहिँ तनाव दिइन्छ भनेदेखि त्यो हेर्ने निकाय हुनुपर्छ, सबैले युनिफाइड रूपमा आफ्नो चाहिँ कुरा गर्नुपर्छ जहाँसम्म होइन, त्यहाँ भएका चाहिँ जति पनि छन् त्यहाँ ट्राफिक प्रहरी छ, त्यहाँ नेपाल प्रहरीको टोली छ होइन, त्यस्तै हाम्रो महानगर प्रहरीको पनि त्यहाँ युनिट छ, त्यहाँ सम्झौतामै छ त्यो हजुर होइन, त्यो युनिट बिच कोअर्डिनेसन भएर काम गर्नुपर्ने अवस्था हो। नाङ्गो रूपमा देखिया छ भने तपाईँले मैले भन्दा पनि तपाईँले के देख्नुभयो, तपाईँले क्यामेरामा के कैद गर्नुभयो, त्यही नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। अब बस पार्कभित्रबाट मात्रै टिकट काट्ने, बस पार्कभित्रबाट मात्रै बसहरू सञ्चालन हुने भन्ने कुरा गरिरहँदाखेरि बाहिर टिकट काउन्टरवालाहरूदेखि लिएर कतिपय पब्लिकहरूले पनि यो चाहिँ अलिकति व्यवहारिक भएन भन्ने कुरा गर्छन्। तपाईँहरूसँग यदि महानगरपालिकाले त्यो नीति लागू गर्यो भने स्पेस पर्याप्त छ, पुग्छ? यस्तो हजुरको, अहिले हामीले सत्यतामा जाने हो, हामीले अहिले बस पार्क नागढुङ्गाबाट 600-750 आउट भइरहेछ ट्राफिकको रिपोर्टले, हिजोसम्म रिपोर्टले बसार मेरोबाट 250-300 गाडी मात्र आउट भइरहेछ। त्यो हिसाबले थाङ्गोडबाट नाका जाने कुरा गाडीहरू त प्राप्त अट्ने रहेछ नि त, रोटेसनमा चलिरहेछन् अहिलेसम्म गाडी, रोटेसनमा नै चले सबै गाडी अट्छन्, नियत बस गरेपछि त्यो गाडी अट्दैन बसमा नहुने कुरा गर्नु हुँदैन। तर पहिला सबै बस पार्क गाडी बस पार्क त आउनु पऱ्यो नि त हजुरको, त्यसपछि मेयर साहले त्यसपछि नगरपालिका हामी व्यवसायी बसेर सरकार बसेर फेरि निर्णय गर्न सकिन्छ नि त हजुरको, कानेर गर्दा हुन्छ। यसलाई बस पार्कलाई स्टेसन मात्र बनाएर पार्किङ अन्त्य कहीँ गराउने व्यवस्था खोल्छ कि महानगरपालिकाले? पहिला व्यवसाय त आउनु पऱ्यो नि त हजुरको, यही एउटा बस पार्क सफल हुन सकेको छैन, अर्को बस पार्कको कल्पना गर्न सकेको छैन महानगरपालिकाले, त्यो त मेयर साहले आउने दिनमै भन्नुभएको छ, उहाँको नगरपालिकामै एउटा बस पार्क हुनुपर्छ भनेर, त्यो गाउँको बस पार्क भनेर उहाँले निर्णय गर्नुभएको छ। अन्त्यमा सर, आज जुन महानगरपालिका जतिवटा अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो लगायत इन्जिनियरहरू पनि हामीले देख्यौँ, सचिवालयका नि केही व्यक्तित्वहरू हामीले देख्यौँ, उहाँहरू बिच कस्तो कुरा भयो, उहाँहरूले के भन्नुभयो यहाँलाई अथवा के छलफल भयो? होइन, उहाँले के भन्नुभयो, यो संवाद अगाडि बढिरहेछ, यो संवादबाट जानुपर्छ, विन विन सिचुएसनले जानुपर्छ, कन्फ्लिक्टमा हामी बस्नु हुँदैन। यो पिपी मोडेलको प्रोजेक्ट हो, हामीले गर्ने दायित्व के हो, हजुरले गर्ने दायित्व के हो, त्यो क्लियर रूपमा लेखेर दिनुहोस् भन्नुभएको छ। हामीले उहाँलाई 72 सालदेखि एउटा डकुमेन्ट दिएको थियौँ, त्यो डकुमेन्टको कपीहरू केही नगरपालिका रहेछन्, केही नगरपालिका रहेछन्, त्यो डकुमेन्ट फेरि दिनुहोस्, हामी दायित्वमा त्योमा अध्ययन गरेर फेरि तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर उहाँहरू जानुभएको छ। उहाँबाट एकदम पोजिटिभ कुरा छ, नेगेटिभ कुरा केही पनि छैन। र हामीबाट के प्रमिस भएको छ भने, जस्तो बसमा काठमाडौँ महानगरपालिका बनाउन सक्छ, कन्ट्र्याक्टमा जे छ त्योभन्दा दायाँ बायाँ केही पनि चेन्ज हुँदैन भन्ने कुरा हाम्रो दायित्व अनुसार हामी अगाडि विवाह गर्छौँ भनेर हामीले पनि प्रमिस गरेका छौँ। यो अवस्थामा अहिले महानगरपालिकाले होइन अथवा सम्बन्ध अझ नजिकबाट बुझ्ने भने बालेन शाह भनौँ होइन, उहाँहरूको टिमले के गर्दैछ भने यसलाई अलिक मोनिटरिङ गर्ने, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा गरिरहेको छ, र लोक्सेसँग भएको सम्झौता अनुसार पनि उनीहरूले गरेको छन् कि छैनन् भनेर अध्ययन गर्न महानगरको टिम पनि आएको थियो होइन। महानगरपालिकाले अब जस्तो यो पहिला कोभिडको बेलामा हामी उत्तापट्टि थाई काउन्टरमै थियौँ, हामी जुन जापान सरकारले बनाएको टर्मिनल भवनमै थियौँ, त्यसपछि हामी चाहिँ काउन्टर अस्त व्यस्त भइसकेपछि जुन नेपाल सरकारले
सिन्डिकेट तोडियो भनेर प्रालीमा चाहिँ हाम्रो यातायात व्यवसायहरू गइसके पछाडि हामी यहाँ आयौँ। यो अस्थायी संरचनामा बसेको काउन्टर छ, अहिले जे महानगरपालिकाले गरिराखेको छ यो ठिकै छ होइन, हामीलाई चाहिँ कम्तीमा यहाँ अब ढलहरू पनि गनाउँछ, यहाँ हेर्नुहोस् पानी पर्दाखेरि हामी चाहिँ यहाँ आउन सक्ने अवस्था पनि हुँदैन होइन। त्यस कारणले अब चाहिँ यो जुन गइराखेको छ लोत्से र महानगरपालिकाको बिचमा जुन सम्झौता छ त्यही अनुसारै काउन्टरलाई व्यवस्थित बनाएर जाने कुरो हामीलाई पनि कम्तीमा चाहिँ अलि पक्की भवनमै हाम्रो काउन्टर बस्थ्यो भने हामीलाई काम गर्न पनि सफ्टवेयर स्थिति हुने। अब यहाँ यति बाटो अहिले त पिच भयो यो बाटो, यहाँ पिच नहुँदा त हामी यहाँ बेलुका जाँदाखेरि धुलोले असाध्यै मर्कामा हामी परिराखेका थियौँ। अब एउटा समस्या चाहिँ के छ भने सबै बस पार्कमा नै काउन्टर राख्ने भनिसकेपछि त्यही काउन्टर चाहिँ पर्याप्त हुन्न। अब कसरी त्यसलाई व्यवस्थित बनाउन सकिन्छ, महानगरले एउटा चाहिँ योजना बनाएर काउन्टरको स्पेस कम्तीमा हाम्रो गोर्खाको काउन्टर खोज्दै गर्दाखेरि धेरै मान्छे यहाँ थाहा नभएको मान्छेहरू दुःख पाउनु भएको छ, गोर्खाको काउन्टर यहीँनिर छ भनेर सजिलै थाहा पाउने गरी महानगरले व्यवस्थापन गरिदियो भने हामी आभारी सजिलो हुन्थ्यो सजिलो। अर्को कुरा छ नि सर, जस्तो तपाईँले जुन एउटा कुर्सीको अथवा एउटा झ्यालको एक लाख धेरै हुनुहुन्छ त्यो झ्यालमै महानगरपालिकाले आएर इन्टु चिनो लगाइदिएको छ, यो चाहिँ अवैध संरचना भयो अथवा नक्सा पास विपरीतको भयो अथवा महानगरको सम्झौता अनुसार भएन भनिदिएको छ भनेपछि त्यो एक लाख जसरी तिर्नुहुन्छ तपाईँले अथवा तपाईँको यो समितिले त्यो त भारी पर्यो कि के हो, संस्थालाई त भारी नै परेको छ। तर यसलाई आन्तरिक रूपमा चाहिँ कसरी मिलाउनु भएको छ भने बस पार्कभित्र जुन गाडी पार्किङको शुल्क तिर्ने थियो नि पहिला त्यो शुल्क 875 रुपियाँ थियो र काउन्टरबाट भाडा तिर्ने भइसकेपछि त्यसलाई घटाएर अनि यतापट्टि काउन्टरको 1-1 लाख रुपियाँ लिने र उतापट्टि व्यवसायको चाहिँ जुन यातायात पार्किङको शुल्क छ नि त्यो शुल्कबाट चाहिँ थोरै कम गरेर कमसेकम उस्तै पर्न चाहिँ गएको छ। अहिले 700 रुपियाँ हाराहारी पर्छ होला, 725 रुपियाँ पर्छ होला पार्किङको, त्यसपछि यहाँ 1 लाख रुपियाँ हामी तिर्छौँ भनेको एउटा गाडी पार्किङको 725 रुपियाँ एक रातको 24 घन्टाको हो ए।